Hello and welcome to English Solder YouTube channel. तपाईलाई फेरि पनि English Solder YouTube channel मा स्वागत छ। आजको यो छोटो भिडियोमा पनि तपाईले सिक्दै हुनुहुन्छ अंग्रेजीको एउटा महत्त्वपूर्ण एडभान्स्ड इंग्लिश स्ट्रक्चर जसले तपाईलाई सजिलैसँग फरर अंग्रेजी बोल्न एकदमै मद्दत गर्नेछ। आजको यो भिडियो एकदमै इन्ट्रेस्टिङ र इन्फर्मेटिभ छ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आज तपाईले सिक्न गइरहनु भएको advanced English structure हो sooner or later plus sentence। यो सेन्टेन्स स्ट्रक्चर को नेपाली मिनिङ हो कहिले न कहिले त, आज नहीं तो कल, यानी कि कहिले न कहिले त। ल अब यो सेन्टेन्स स्ट्रक्चरलाई वाक्यमा प्रयोग गरेर हेरौँ है त। कहिले न कहिले त म त्यहाँ जानै पर्छ। Sooner or later I must go there. Sooner or later I must go there. कहिले न कहिले त तिमीले साँचो बोल्नै पर्छ। Sooner or later you'll have to tell the truth. Sooner or later you'll have to tell the truth. कहिले न कहिले त तिमीले मेरो स्यालेरी बढाउनु पर्छ। Sooner or later you'll have to increase my salary. Sooner or later you will have to increase my salary. मेरो एउटा सब्स्क्राइबर यामबर्ट्राई सरले कमेन्टमा लेख्नु भएको थियो कि सर स्यालेरी बढाउनलाई अंग्रेजीमा के भनिन्छ भनेर। स्यालेरी बढाउनलाई अंग्रेजीमा इन्क्रिज स्यालेरी भनिन्छ। यो एक्जाम्पललाई राम्रोसँग ध्यान दिनु होला र यही एक्जाम्पल हेरेर अरु पनि वाक्यहरू बनाएर प्र्याक्टिस गर्नु होला। Sooner or later you will have to increase my salary. कहिले न कहिले त तिमीले मलाई बोलाउनै पर्छ। Sooner or later you must call me. Sooner or later you must call me. कहिले न कहिले त तिमीले काम गर्नै पर्छ। Sooner or later you must work. Sooner or later you must work. कहिले न कहिले त म तिमीलाई विवाह गर्छु। Sooner or later I will marry you. Sooner or later I will marry you. कहिले न कहिले त तिमी मलाई भेट्न आउँछौ। Sooner or later you will come to meet me. Sooner or later you will come to meet me. कहिले न कहिले त तिमीले पैसा कमाउँछौ। Sooner or later you will earn money. Sooner or later you will earn money. कहिले न कहिले त तिमीले अंग्रेजी जरुर सिक्छौ। Sooner or later you must learn English. Sooner or later you must learn English. कहिले न कहिले त तिमीले जरुर सफलता पाउँछौ। Sooner or later you must get success. Sooner or later you must get success. कहिले न कहिले त तिमी उसँग बोल्नै पर्छ। Sooner or later you must talk to him. Sooner or later you must talk to him. कहिले न कहिले त तिमीले क्षमा माग्छौ। Sooner or later you will apologize. Sooner or later you will apologize. कहिले न कहिले त म तिम्रो जरुर मद्दत गर्छु। Sooner or later I must help you. Sooner or later I must help you. अरु पनि केही एक्जाम्पलहरु हेरौं ताकि तपाईले यो एडभान्स्ड इंग्लिश स्ट्रक्चरलाई राम्रोसँग वाक्यमा कसरी प्रयोग गर्ने भनेर बुझुन्। कहिले न कहिले त तिमीले खाना पकाउन सिक्छौ। Sooner or later you will learn to cook foods. Sooner or later you will learn to cook foods. कहिले न कहिले त तिमीले गरिबको मद्दत गर्ने पर्छ। Sooner or later you must help the poor. Sooner or later you must help the poor. कहिले न कहिले त तिमीले मलाई जरुर बुझ्छौ। Sooner or later you must understand me. Sooner or later you must understand me. कहिले न कहिले त म तिमीलाई जरुर माया गर्छु। Sooner or later I will love you. Sooner or later I will love you.
कहिले न कहिले त म तिम्रो आमा बुवासँग भेट्छु Sooner or later I will meet your parents Sooner or later I will meet your parents कहिले न कहिले त म तिमीलाई फोन गर्छु Sooner or later I will call you Sooner or later I will call you कहिले न कहिले त म तिमीसँग समय जरुर बिताउँछु Sooner or later I must spend time with you Sooner or later I must spend time with you अब त तपाईले यो सेन्टेन्स स्ट्रक्चरको नेपाली मिनिङ र यसलाई वाक्यमा सही तरिकाले कसरी प्रयोग गर्ने भनेर सिकिसक्नु भयो होला सो गाइस आजको भिडियोमा यति नै अरु पनि यस्तै एडभान्स इंग्लिश स्ट्रक्चरहरु सिक्न चाहनुहुन्छ भने च्यानलको प्लेलिस्टमा गएर एडभान्स्ड इंग्लिश स्ट्रक्चरमा गएर हेर्नुहोस् त्यहाँ धेरै एडभान्स इंग्लिश स्ट्रक्चरहरु मैले तपाईलाई सिकाएको छु अरु पनि यस्तै एडभान्स इंग्लिश स्ट्रक्चरहरु चाहनुहुन्छ भने कमेन्ट बक्समा पनि लेख्नु होला म जरुर तपाईको कमेन्टलाई पिक गरेर भिडियो बनाउने छु त्यसैगरी अंग्रेजीको कुनै पनि टपिकमा भिडियो चाहियो भने तल कमेन्ट बक्समा गएर कमेन्ट लेख्नुहोस् म अवश्य पनि त्यो टपिकमा भिडियो बनाउने छु यदि भिडियोको यहाँसम्म पुग्नुभयो र भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट एन्ड शेयर गर्न नभुल्नु होला च्यानलमा अहिले पनि नयाँ नै हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउनु पनि नभुल्नु होला ताकि तपाईबाट कुनै पनि इंग्लिश लर्निङ भिडियोजहरु मिस नहोस् So guys, that's for today's video. I will meet you with an interesting English lesson too soon. Till then, take care and have fun. Thank you so much guys for watching this video.